जय मसिह। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु यो पवित्र बाइबल अध्ययन फुल अडियोमा। म विराज राई। एक्सेप्ट हामी बाइबलको 66औं पुस्तकहरूमध्ये 50औं पुस्तक र नयाँ करारको अथवा नयाँ नियमको 11औं पुस्तक फिलिपीको पुस्तकलाई अध्ययन गर्न गइराखेका छौँ। सो यो पुस्तक चाहिँ 4 अध्यायसम्म मात्र रहेको छ। सबैभन्दा पहिला म यस पुस्तकको परिचय पढ्न चाहन्छु। फिलिपी चाहिँ माकेडोनिया अर्थात् दक्षिण युरोपको ग्रिस भन्ने देशको उत्तर भागको एउटा मुख्य सहर थियो। धेरै रोमी नागरिक र सिपाहीहरू त्यहाँ बसेका हुनाले फिलिपीलाई एउटा रोमी उपनिवेश बनाइएको थियो, जुन कुरा प्रेरित 16 अध्यायको 22 पदमा छ। आफ्नो प्रचारको दोस्रो यात्रामा पावल फिलिपीमा पुगेका थिए। त्यति बेला युरोप महादेशमा ख्रिस्टको सुसमाचार प्रचार गरिएको यो पहिलो पटक थियो। यसरी क्रिस्चियन धर्म एसियाबाट युरोपसम्म फैलिएर गयो। क्रिस्चियन धर्म एसियामा सुरु भयो, यसकारण यो पश्चिमी धर्म होइन। एउटा दर्शनको कारणले पावल पहिले फिलिपीमा गए, जुन दर्शनमा एकजना माकेडोनियाको मानिसले माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस् भनेर भनेको थियो। प्रेरित 16 अध्यायको 9 देखि 10 पद। फिलिपीमा भएको पावलको पहिलो भेटको बयान प्रेरित 16 अध्यायको 11 देखि 40 मा लेखिएको छ। त्यसपछि प्रचार गर्ने आफ्नो तेस्रो यात्रामा पावल फेरि फिलिपीमा गए। प्रेरित 20 अध्यायको 1 देखि 6 पदसम्म त्यो कुरा तपाईँले पाउनुहुन्छ। पावलले यो पत्र आफू कैदी भएको समयमा लेखेका थिए। धेरैजसो बाइबलका विद्वानहरूको विचारमा एफिसीहरू, कलसीहरू र फिलेमोनलाई लेखेका पत्रहरूलाई साथसाथै यो पत्र पनि ईस्वी सम्बत 62-63 मा रोमबाट लेखी पठाइएको थियो। यी पत्रहरूलाई कैद पत्र पनि भन्ने चलन छ। पावलको जीवनको विषयमा अझ बुझ्नलाई रोमीहरूलाई लेखेको पत्रको परिचय हेर्नुहोस्। हामी एक अध्यायबाट अध्ययन सुरु गर्दैछौँ। ख्रिस्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रिस्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रिस्टबाट अनुग्रह र शान्ति। शीर्षक छ धन्यवाद ज्ञापन र प्रार्थना। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्छु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। एउटा यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँ नै येशू ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु। किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रिस्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्। यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो। अर्को शीर्षक छ पावलको बन्धनद्वारा सुसमाचारको विस्तार। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारत र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रिस्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रिस्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रिस्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा
ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। हो, म रमाउनेछु किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रिस्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रिस्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहूँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। 2 अध्यायमा आइपुगेका छौँ। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अर्को शीर्षक छ ज्योति झैँ चम्कनु। यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेको छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पा साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ, कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। जीवनको वचन दह्रिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुडिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकूँ। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ।
अर्को शीर्षक छ तिमोथी र इपाफ्रोडिटस। म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस अरू मसँग कोही छैन। येशू ख्रिस्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्छन्, तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ, त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनलाई पठाउने आशा गर्दछु, अनि म पनि चाँडै आउँला भनी प्रभुमा भरोसा राखेको छु। इपाफ्रोडिटस, जो मेरा भाइ र सहकर्मी र सङ्गी सिपाही तथा तिमीहरूले पठाएका दूत र मलाई खाँचो पर्दा सेवा गर्ने हुन्, तिनलाई तिमीहरू कहाँ पठाउन आवश्यक ठानेको छु, किनकि तिनले तिमीहरू सबैका निम्ति अति तृष्णा गरिराखेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकोले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन, तर मलाई शोकमाथि शोक नथपियोस् भनेर म माथि पनि दया गर्नुभयो। यसकारण म तिनलाई पठाउन झन् बढी उत्सुक छु, ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउनेछौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आदर गर, किनकि म प्रतिको तिमीहरूको सेवा पुरा गर्नलाई ख्रिस्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए। 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक छ शरीरमा भरोसा नराख्नु। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्गगटाइ गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको हो। म इस्रायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा हो भन्ने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीले सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्था भएको धार्मिकता बमोजिम निस्कोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्नु सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैले तुल्य म गन्दछु। सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकूँ। अर्को शीर्षक छ लक्ष्यतिर अघि बढ्नु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दहरिला भइबसौँ। भाइ हो, तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्।
विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। 4 अध्यायमा आइपुगेको छौँ, जुन चाहिँ यस पुस्तकको अन्तिम अध्याय पनि रहेको छ। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। म इयोदिया र सुन्तुखेसलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी र म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरो अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपायोग्य छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। अर्को शीर्षक छ, उनीहरूका भेटीको निम्ति धन्यवाद। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ र तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बट्न म जान्दछु। पूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, सो असल गर्यौ। तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इप्राफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब तिमीहरूका परमेश्वर र पितालाई सदासर्वदा महिमा होस्। आमेन। अर्को शीर्षक छ, आखिरी अभिवादन। ख्रिस्ट येशूमा हरेक सन्तलाई अभिवादन देओ। मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूको आत्मासँग होस्। यो सँगसँगै फिलिप्पीको पुस्तकको अध्ययन पनि पुरा भएको छ। अर्को पटक हामी कलस्सीको पुस्तकको अध्ययनको क्रममा भेट्नेछौँ। सबैजनालाई जय मसीह। थ्याङ्क्स फर ट्युनिङ, थ्याङ्क्स फर सपोर्टिङ। गड ब्लेस यु अल।